हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी अटोक्याडको कमान्डहरू कसरी युज गर्छौं, टुल्स बारहरूलाई कसरी युज गर्छौं भन्ने कुरा सिक्न गइरहेका छौं। हिजोको पार्टमा हामीले मुभ, कपी, रोटेट, मिरर भन्ने सिकेका थियौं भने आजको पार्टमा हामीले ट्रिम, फिलेट, स्ट्रेच र स्केल भन्ने सिक्ने छौं। फर्स्ट अफ अल हामी ट्रिम भन्ने कुरा सिकौं। ट्रिम भन्नाले कुनै पनि लाइनलाई काट्नको लागि प्रयोग गरिने टुलबार हो। त्यसलाई कसरी युज गर्ने भन्ने हजुरले ट्रिम गर्नको लागि कुनै पनि लाइनहरु चाहिँ एक अर्कामा कनेक्सन भएको हुनुपर्छ, जोडिएको हुनुपर्छ। अब ट्रिम कसरी युज गर्ने त? ट्रिम युज गर्नको लागि फर्स्ट अफ अल हजुरले टीआर इन्टर गरेर टीआर डबल इन्टर गरेर गर्न सक्नुहुन्छ, अथवा स्केच अटोक्याड 2007 हो भने टीआर डबल इन्टर गर्नुपर्छ। अरु भर्जन हो भने टीआर सिंगल इन्टर गरेर पनि युज गर्न सकिन्छ। टीआर इन्टर गर्ने, अब कुन लाइनलाई ट्रिम गर्ने हो त्यो लाइनलाई सिलेक्ट गर्ने। यसरी यो लाइनलाई ट्रिम गर्ने हो, साइड सेट गर्ने, यसरी ट्रिम गर्न सकिन्छ। टीआर इन्टर ट्रिम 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 गरेर यसरी हट्छ। यो भनेको अटोक्याड 2027 भर्जन भन्दा माथिको भर्जनहरुमा चाहिँ ट्रिम गर्दाखेरि एक अर्कामा लाइनहरु जोइन भएको छैन भने पनि ट्रिम गर्दाखेरि इरेज भएर जान्छ यो लाइनहरु। तर अटोक्याड 7 हो भने यसरी ट्रिम गर्दाखेरि एक अर्कामा लाइनहरु जोइन भएको छैन भने यो इरेज हुँदैन। अब अर्को तरिकाले ट्रिम हेरौं कसरी गर्न सकिन्छ त। अब अर्को तरिकाबाट गर्दाखेरि यहाँ टुलबार छ, ट्रिम भन्ने टुलबार छ, यहाँ जाने क्लिक गर्ने। अब यसरी क्लिक गर्नेबित्तिकै यसरी ट्रिम गर्न सक्नुहुन्छ। ट्रिम हामीले यसरी गर्न सकिन्छ। अब हामी जाउँ स्ट्रेचमा। स्ट्रेच भने के हो भने स्ट्रेच कसरी गर्न सकिन्छ त? स्ट्रेच भने के को लागि प्रयोग गरिन्छ भन्ने कुरा हो। स्ट्रेच भनेको कुनै पनि अब्जेक्टलाई बढाउन पर्यो या घटाउन पर्यो भने त्यसलाई युज गरिन्छ। एक्जाम्पलको लागि यो हाम्रो 14.3403 देखाएको छ अहिले। अब यसलाई हामीले यो अब्जेक्टले बढाउन पर्यो भने सिलेक्ट गर्ने, स्ट्रेचमा जाने र बढाउने हो भने ड्र गरेर यता लाने, यसरी गरेर गर्न सक्नुहुन्छ। हेर्नुस् यहाँ बढो 14.3 कति थियो, अहिले 25 भएको छ। अब यसलाई हामीले यो अब्जेक्टलाई घटाउन पर्यो भने सिलेक्ट गर्ने, स्ट्रेच गर्ने, यसरी घटाउन पर्यो भने यसरी कता घटाउने हो त्यतातिर लान सक्नुहुन्छ। यो भनेको स्ट्रेच हो, हामीले स्ट्रेचले यसरी प्रयोग गर्न सकिन्छ। अब हामी अर्कोमा जाउँ। फिलेट भने के हो त? फिलेटले के काम गर्छ त भन्ने कुरा सिक्न जाउँ। फिलेट भनेको कुनै पनि लाइनलाई राउन्डर गर्नु पर्यो, अब यहाँ यस्तो कर्नर बनाउनु पर्यो भने त्यो लाइनमा युज गरिन्छ। फिलेट युज गर्नको लागि F इन्टर
आर इन्टर गर्नुहोस् एफ इन्टर आर इन्टर गरेर रेडियस कति इन्चमा फिलेट गर्ने हो त रेडियस दिनुहोस् एक्जाम्पलको लागि 1 इन्च मैले इन्टर गरे इन्टर यो साइडले सिलेक्ट गर्ने र कुन साइडमा गर्ने यो साइडमा हुने सिलेक्ट गर्ने यसरी गर्दाखेरि हुन्छ तर अहिले यहाँ स्केल बढी भयो या थोरै भयो भने हुँदैन एफ इन्टर आर इन्टर रेडियस हान्नुहोस् 5 हानौं यो हाम्रो इन्चमा छैन भने एमएम मा भएको कारणले हो क्लिक गर्ने यसरी गर्न सक्नुहुन्छ कन्ट्रोल जेड गराउँदाखेरि एफ इन्टर आर इन्टर रेडियस टाइप गर्नुहोस् कति इन्च घटाउने हो कतिमा रेडियस घुमाउने हो 2 टाइप गरे मैले यो साइडमा गर्ने यो साइडमा गर्न पर्छ दुईटा कर्नर यो साइड अब योमा फिलेट गर्न पर्यो यो साइडमा क्लिक गर्ने यो साइडमा अब योमा गर्ने योमा क्लिक गर्ने योमा क्लिक यसरी गर्न सक्नुहुन्छ अब यो कमान्ड लाइन भयो एफ इन्टर आर इन्टर गरेर कमान्ड लाइन भयो अब यहाँनिर हजुरहरु डाइरेक्ट गएर पनि गर्न सक्नुहुन्छ फिलेटमा क्लिक गर्ने यसरी फिलेटमा क्लिक गरिसकेर फिलेटमा जाने रेडियस हान्ने रेडियस भनेको 2 हानौं यसरी फिलेट गर्न सक्नुहुन्छ अब योमा फिलेट गर्नु पर्यो सेम प्रोसेस क्लिक गर्ने योमा क्लिक गर्ने यसरी गर्न सक्नुहुन्छ अब हामी स्केल तिर जाउँ स्केल कसरी युज गरिन्छ त अटोक्याडमा भन्ने कुरा अब स्केल भनेको कुनै पनि अब्जेक्ट हाम्रो कुनै पनि अब्जेक्टहरु अथवा ब्लुप्रिन्टहरु हामीले ड्रइङमा A4 साइजमा एट्याच गर्नुपर्ने हुन्छ एडजस्ट गर्नुपर्ने हुन्छ A4 साइजमा हामीले ब्लुप्रिन्टहरुलाई एडजस्ट गर्न सकिन भने A4 साइज भन्दा हाम्रो ब्लुप्रिन्टको साइज ठुलो हुन गयो भने हामीले स्केल युज गर्छौं त्यसको लागि स्केल युज गर्नको लागि एक्जाम्पलको लागि यही अब्जेक्टलाई मैले स्केल गरेर देखाउँछु सिलेक्ट गर्नुहोस् सुरुमा स्केलमा जाने क्लिक गरौँ अब घटाउने हो या बढाउने हो अब मैले बढाउने हो भने 2 हाने यसरी गर्ने 2 टाइम्स बढ्यो अब फेरि मैले एचसी सिलेक्ट गर्ने फेरि स्केलमा जाने अब मैले घटाउन पर्यो मैले 0.5 घटाउने हो भने 0.5 हो भने यसरी घटाउन सक्नुहुन्छ अथवा अर्को स्टाइल फेरि सिलेक्ट गरेर अर्को मेथडबाट सिलेक्ट गर्ने अब्जेक्टलाई फेरि एससी गर्न सक्नुहुन्छ यो स्केलको कमान्ड हो एससी इन्टर बढाउने हो 2 टाइम्स बढाउने हो 2 टाइप गर्ने इन्टर गर्ने 2 टाइम्स हजुरहरुको अब्जेक्ट अघिको भन्दा 2 टाइम्स बढी भएको छ ठुलो भएको छ अब यसलाई सानो बनाउन पर्यो फेरि एससी सिलेक्ट गर्ने अब्जेक्टलाई एससी गर्ने इन्टर गर्ने हटाउने हो 0.5 यसरी गर्न सकियो हामीले स्केल यसरी युज गर्न सक्यौं आज हामीले ट्रिम फिलेट स्ट्रेच स्केल भन्ने सिक्यौं अब अरु क्लासमा हामी अरु सिक्ने छौं आजको लागि भिडियो यति नै हजुरहरुलाई मेरो भिडियो कस्तो लाग्छ राम्रो लागे लाइक शेयर सब्स्क्राइब गर्न नभुल्नु होला अटोक्याड सम्बन्धी नलेज बढाउन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिराख्नु होला म भिडियो अटोक्याड सम्बन्धी ल्याइरहने छु हस्त धन्यवाद